आज मिति 2077 साल जेठ श्रावण 30 गते युबिन क्याफेद्वारा साँझ 7 बजेदेखि हुन गएको साहित्यिक कार्यक्रम अन्तर्गत आज गजली बसाइ छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरूमा साहित्यिक मर्यादाक्रम अनुसारको नमस्कार तथा साहित्यिक अभिवादन प्रकट गर्न चाहन्छु। र यस कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हामीले सुर्खेतमा वर्तमान अवस्थामा सम्पूर्ण साहित्यकार, साहित्यिक मन तथा सम्पूर्ण साहित्यिक शुभचिन्तकहरूलाई भेला गरेर कुनै पनि कार्यक्रम गर्न नसकेको हुनाले सामाजिक दूरीलाई पनि कायम गर्दै हामी थोरै मात्रामा यहाँ उपस्थित भए तापनि फेसबुक लाइभ मार्फत तपाईहरूको मनसँग तपाईहरूको नजिकसम्म पुगिरहेका छौँ र फेसबुक लाइभ मार्फत र सम्पूर्ण हरेक क्रियाकलाप हरेक माध्यमबाट तपाईहरूले हामीलाई सुनिरहनु भएको छ। र म अहिले धेरै बेहोरा नभावी एउटा पहिलो गजल वाचन गर्न चाहन्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। केही बन्न सकिएन आफ्नै गाउँघरका लागि, केही बन्न सकिएन आफ्नै गाउँघरका लागि, बरु सब थोक बनेर बाँचियो सहरका लागि, बरु सब थोक बनेर बाँचियो सहरका लागि, तर केही बन्न सकिएन आफ्नै गाउँघरका लागि। प्रिय दुश्मन पैतला बलिया बनाएर त आऊ, प्रिय दुश्मन पैतला बलिया बनाएर त आऊ, प्रिय दुश्मन पैतला बलिया बनाएर त आऊ, बरु सब थोक बनेर बाँचियो सहरका लागि, प्रिय दुश्मन पैतला बलिया बनाएर त आऊ। म यो छाती ओछ्याइदिउँला सफरका लागि, म यो छाती ओछ्याइदिउँला सफरका लागि, मैले हजारौं रहरहरूको हत्या गरेको हुँ, मैले हजारौं रहरहरूको हत्या गरेको हुँ, मैले हजारौं रहरहरूको हत्या गरेको हुँ। तिमीलाई पाउने एक मात्रै रहरका लागि, तिमीलाई पाउने एक मात्रै रहरका लागि, तर केही बन्न सकिएन आफ्नै गाउँघरका लागि। हिँड पहिले यो देश काट्नेहरूको गर्दन काटौँ, हिँड पहिले यो देश काट्नेहरूको गर्दन काटौँ, हिँड पहिले यो देश काट्नेहरूको गर्दन काटौँ। बाटो त भोलि पनि काटौँला ट्र्याक्टरका लागि, हिँड पहिले यो देश काट्नेहरूको गर्दन काटौँ, हिँड पहिले यो देश काट्नेहरूको गर्दन काटौँ। बाटो त भोलि पनि काटौँला ट्र्याक्टरका लागि, बरु सब थोक बनेर बाँचियो सहरका लागि। आमाको मृत्युले पनि चिहान देख्न पाएन उसले, आमाको मृत्युले पनि चिहान देख्न पाएन उसले, आमाको मृत्युले पनि चिहान देख्न पाएन उसले, आफ्नै आमाको मृत्युले पनि चिहान देख्न पाएन उसले, आफ्नै आमाको मृत्युले पनि चिहान देख्न पाएन उसले। जसले परदेश पुरी बसेको छ त्यो अवसरका लागि, जसले परदेश पुरी बसेको छ त्यो अवसरका लागि, तर केही बन्न सकिएन आफ्नै गाउँघरका लागि। तिमी शरीर दिन तत्पर छौ प्रेम कलापी होइन, तिमी शरीर दिन तत्पर छौ प्रेम कलापी होइन, तिमी शरीर दिन तत्पर छौ प्रेम कलापी होइन। गजलको अन्तिम शेर, तिमी शरीर दिन तत्पर छौ प्रेम कलापी होइन। कसरी होला अब सम्बन्ध बचाउने निरन्तरका लागि, कसरी होला अब सम्बन्ध बचाउने निरन्तरका लागि, तर केही बन्न सकिएन आफ्नै गाउँघरका लागि, छोरो सब थोक बनेर बाँच्यो सहरका लागि। धन्यवाद। सम्पूर्ण निर्देश नमन छ।
आज शुक्रबारीय यस विभिन्न साँझको गजलीय बसाइबाट हामी यसरी यो विभिन्न साँझको हलबाट थोरै साहित्यिक साथीहरू प्लस अनलाइन मार्फत पनि जोडिरहेका छौँ। यसरी एउटा गजल सुनाउने एउटा वातावरण नयाँ एउटा कार्यक्रम जस्तो सिर्जनाको सुरु भइरहेको छ। सबैले हेरेर साथ दिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेका छौँ। सर्वप्रथम त विभिन्न साँझ निश्चल युवराज दाजुलाई यो अवसरका लागि हृदयशी धन्यवाद दिन चाहन्छु र धेरै भूमिका नबाँधी अब गजल सुरु गरिहालौँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ, म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ, यति भए पनि तिमीबाट सजिन पाएँ। गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ, गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ, अर्थशास्त्र विषयको उदाहरणमा समेटिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ, यति भए पनि तिमीबाट सजिन पाएँ। भेट्दा उसले मेरो मृत्यु सम्झाएर गएको हो, भेट्दा उसले मेरो मृत्यु सम्झाएर गएको हो। म पत्थर हुँ यसकारण उसैबाट ढोगिन पाएँ। मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो, मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो, मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो। कसैले उपहार दिएर तिम्रो हातले समातिन पाएँ। अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ, यति भए पनि तिमीबाट सजिन पाएँ। म मोमबत्ती थिएँ जलायो अँध्यारो भएपछि, म मोमबत्ती थिएँ जलायो अँध्यारो भएपछि, यसरी तिमीलाई उज्यालो दिँदै सकिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ, यति भए पनि तिमीबाट सजिन पाएँ। धन्यवाद। हामी दुवैजना यसरी रोस्टोमा उभिएर हजुरको अगाडि गजल वाचन गरेको आज पहिलो दिन नै हो। त्यसकारण गजल वाचन गर्दै गर्दा र कुनै भूमिका बाँड्दा कुनै मिस्टेक हुन सक्छ, त्यसमा क्षमा माग्दै हामीले सुर्खेतमा फेरि पनि भन्न चाहन्छौँ, धेरै समय भयो गजल वाचन गर्ने एउटा अवसर नै पाएका थिएनौँ र हामीले यसरी बसाइ नै भएको थिएन र यो पहिलो हाम्रो बसाइ पनि हो। त्यसकारण यो युविन क्याफेलाई हृदयदेखि नै आभार प्रकट गर्दै आदरणीय दाजु निश्चल युवराजलाई धन्यवाद दिन चाहन्छु र मेरो दोस्रो गजल वाचन गर्न चाहन्छु। तनावमा पुगेर सधैँ पिरमा पुगेर, तनावमा पुगेर सधैँ पिरमा पुगेर, फर्किनु छ एक दिन प्रेमको नजिरमा पुगेर। तनावमा पुगेर सधैँ पिरमा पुगेर, फर्किनु छ एक दिन प्रेमको नजिरमा पुगेर। तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी, तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी, तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी। तनावमा पुगेर सधैँ पिरमा पुगेर, तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी। आज टाढा भयो प्रेमिकाको शरीरमा पुगेर। तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी, तिमी बिना बाँच्नै सक्दैन भन्ने प्रेमी। आज टाढा भयो प्रेमिकाको शरीरमा पुगेर। पहिले पल पलमा बाआमा सम्झिने छोरो, पहिले पल पलमा बाआमा सम्झिने छोरो, पहिले पल पलमा बाआमा सम्झिने छोरो। मात्रै श्रीमती सम्झिन्छ जागिरमा पुगेर।
पहिले पल पलमा बाआमा सम्झिने छोरो तनावमा पुगेर सधैँ पिरमा पुगेर फर्किनुहोस् एक दिन प्रेमको नजिरमा पुगेर पहिले पल पलमा बाआमा सम्झिने छोरो अहिले मात्रै श्रीमती सम्झिन्छ जागिरमा पुगेर यी आँखामा मुहान त्यसपछि भएको हो यी आँखामा मुहान त्यसपछि भएको हो यी आँखामा मुहान त्यसपछि भएको हो जब ठोकियो नजर तिम्रो तस्बिरमा पुगेर यी आँखामा मुहान त्यसपछि भएको हो यी आँखामा मुहान त्यसपछि भएको हो जब ठोकियो नजर तिम्रो तस्बिरमा पुगेर पहिले बा आमालाई वृद्धाश्रम पठायो पहिले बा आमालाई वृद्धाश्रम पठायो गजलको अन्तिम शेर पहिले बा आमालाई वृद्धाश्रम पठायो छोरो धार्मिक बनेपछि मन्दिरमा पुगेर पहिले बा आमालाई वृद्धाश्रम पठायो गजलको अन्तिम शेर पहिले बा आमालाई वृद्धाश्रम पठायो छोरो धार्मिक बनेपछि मन्दिरमा पुगेर तनावमा पुगेर सधैँ पिरमा पुगेर फर्किनुहोस् एक दिन प्रेमको नजिरमा पुगेर। धन्यवाद। दाजुको साह्रै मिठो गजल सुन्यौँ। यो बेला लाइभमा छौँ, सबैजनाले हेरिराख्नु भएको छ, प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्न चाहन्छु। अब गजल सुनाउने क्रममा यो बसाइको मेरो दोस्रो गजल यसरी सुरु हुन्छ। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, नत्र विचार गरौला गर्दन रेटी टाउको भुइँमा राखेर। ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, नत्र विचार गरौला गर्दन रेटी टाउको भुइँमा राखेर। बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, एकपटक सोच्यौ भने देशलाई छातीमा राखेर। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। दूर छौ तापनि यो दिलमा छौ नबिजाउनु नदुखाउनु, दूर छौ तापनि यो दिलमा छौ नबिजाउनु नदुखाउनु, एक दिन हेर्नु छ तिमीलाई यी आँखाको नानीमा राखेर। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। यो बसाइको मेरो दोस्रो गजल सकिएको छ र यस लगतै म भरत दाजुलाई माइक गर्न चाहन्छु। धन्यवाद प्रिय भाइ दीपक, तिम्रा गजलले मन धेरै हर्षित बनाएको छ र आज हामी सुर्खेतमा युबिन क्याफेको साझा गजली बसाइमा छौँ र तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर हेर्न नपाए पनि त्यहाँ तपाईँकै छेउमा आएर पुगेका छौँ। लाइभ मार्फत तपाईँहरूले सेयर गरिदिनुहुनेछ र त्यो गजल हेरिदिनुहुनेछ र त्यसबाट प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास गरेको छु। र आज यो पहिलो बसाइको तेस्रो गजल वाचन गर्न चाहन्छु। मलाई
मलाई यो जिन्दगीको कति पनि भर लाग्दैन, मलाई यो जिन्दगीको कति पनि भर लाग्दैन, त्यसैले त बाँचिरहन रहर लाग्दैन। मलाई यो जिन्दगीको कति पनि भर लाग्दैन, मलाई यो जिन्दगीको कति पनि भर लाग्दैन, त्यसैले त बाँचिरहन रहर लाग्दैन। जिन्दगीको सुरुवात नै रुवाईबाट भएको हो, जिन्दगीको सुरुवात नै रुवाईबाट भएको हो, जिन्दगीको सुरुवात नै रुवाईबाट भएको हो। त्यसकारण मलाई दुःखदेखि डर लाग्दैन, त्यसकारण मलाई दुःखदेखि डर लाग्दैन, मलाई जिन्दगीको कति पनि भर लाग्दैन। डाक्टर बनाउन पठाएको छोरो घर नफर्केपछि, डाक्टर बनाउन पठाएको छोरो घर नफर्केपछि, डाक्टर बनाउन पठाएको छोरो घर नफर्केपछि बुवालाई यो ठाउँ चिहान लाग्छ, सहर लाग्दैन। डाक्टर बनाउन पठाएको छोरो घर नफर्केपछि बुवालाई यो ठाउँ चिहान लाग्छ, सहर लाग्दैन। मलाई जिन्दगीको कति पनि भर लाग्दैन, दिलमा बसेकै दिन आँखामा मुहान भएको हो। तिमी दिलमा बसेकै दिन आँखामा मुहान भएको हो, तिमी दिलमा बसेकै दिन आँखामा मुहान भएको हो। मलाई यो जिन्दगीको कति पनि भर लाग्दैन, त्यसैले त बाँचिरहन रहर लाग्दैन। तिमी यो दिलमा बसेकै दिन आँखामा मुहान भएको हो, तिम्रो आगमन चुनौती लाग्छ, अवसर लाग्दैन। गजलको अन्तिम शेर, तिमी दिलमा बसेकै दिन आँखामा मुहान भएको हो, तिमी दिलमा बसेकै दिन आँखामा मुहान भएको हो। तिम्रो आगमन चुनौती लाग्छ, अवसर लाग्दैन। तिम्रो आगमन चुनौती लाग्छ, अवसर लाग्दैन। मलाई जिन्दगीको कति पनि भर लाग्दैन, त्यसैले त बाँचिरहन रहर लाग्दैन। धन्यवाद। यो माइक्रोफोन अब दीपक भाइले हस्तान्तरण गर्दछु। थ्याङ्क यू लाइभमा जोडिराख्नु भएको छ। यहाँ पनि हलभित्र धेरै साहित्यकार अग्रज दाजुहरूले सुनिराख्नु भएको छ। अनि फेरि पनि विशेष त हृदयशी धन्यवाद भन्न चाहन्छु आदरणीय दाजु निश्चल युवराजप्रति। म जस्तो अनुज मान्छेलाई पनि यसरी तपाईँहरू समक्ष, यसरी अनलाइन सबैहरू समक्ष मेरा गजलहरू यसरी सुनाउने अवसर जुराइदिनु भएको छ। उहाँलाई विशेष आभार छ। यति भन्दै मेरो अर्को व्यवसायको तेस्रो गजल सुरु गर्छु। 4 शेरको छ, सुनिदिनुहोस्। मलाई पनि एक अवसर देऊ विचार राख्ने, मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्, जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। आदत छैन कसैको पाउमा यो निधार राख्ने। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्, जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। आदत छैन कसैको पाउमा यो निधार राख्ने। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका, गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका, गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। रहेछौ आँखामा प्रेम राख्ने, गर्दनमा हतियार राख्ने। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका, गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। रहेछौ आँखामा प्रेम राख्ने, गर्दनमा हतियार राख्ने। गजलको चौथो शेरमा छु। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्, आत्मरक्षा
आफैमा छ बुझ्नेले बुझिहाल्छन् आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् हैसियत नभएको होइन म पनि चौकीदार राख्ने आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् हैसियत नभएको होइन म पनि चौकीदार राख्ने मलाई पनि एक अवसर देऊ विचार राख्ने तिमी को हौ र यो दिलमा अधिकार राख्ने सँगै जाओस् एउटा अर्को गजल सुरु गर्छु यहाँको माग अनुसार लाग्थ्यो म हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको नभन्नु तिमी औधी प्यारो लाग्छ भनेर नभन्नु तिमी औधी प्यारो लाग्छ भनेर मै हुँ हेर्ने आँखा नभएको स्पर्श गर्ने हात नभएको मात्रै जीवको आकार बढ्यो पाइला कदापि बढेन मात्रै जीवको आकार बढ्यो पाइला कदापि बढेन मात्रै जीवको आकार बढ्यो पाइला कदापि बढेन म बुढो रुख हुँ सुन्दर देखिन कलिला पात नभएको लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको अनुमति बिना यो दिलमा कोही बस्न आएथ्यो अनुमति बिना यो दिलमा कोही बस्न आएथ्यो अनुमति बिना यो दिलमा कोही बस्न आएथ्यो खै किन ऊ गएदेखि लाग्छ जिन्दगी रात नभएको अन्तिम शेरमा छु ए प्रिय तिमी कुन दुनियाँको कुन बस्तीमा छौ ए प्रिय तिमी कुन दुनियाँको कुन बस्तीमा छौ ए प्रिय तिमी कुन दुनियाँको कुन बस्तीमा छौ वर्षौं भइसक्यो तिमीसँग मेरो मुलाकात नभएको ए प्रिय तिमी कुन दुनियाँको कुन बस्तीमा छौ ए प्रिय तिमी कुन दुनियाँको कुन बस्तीमा छौ वर्षौं भइसक्यो मेरो तिमीसँग मुलाकात नभएको लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको धन्यवाद सबैभन्दा पहिले म मेरा आदरणीय गुरुहरू आदरणीय अहिले ज्वाइँसा भन्नुपर्छ पहिला चाहिँ दाइ भन्थे कृष्ण विजयी आदरणीय दाजु भरत प्रमोद आदरणीय दाजु निश्चल लगायत धेरै गुरुहरू यहाँ हुनुहुन्न तर पनि गजल सुनेर प्रतिक्रिया दिइरहनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास गरेको छु म आजको यो पहिलो बसाइको चौथो गजल वाचन गर्न चाहन्छु आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ मित्र होस् या दुश्मन एउटै व्यवहार गर्छ आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ मित्र होस् या दुश्मन एउटै व्यवहार गर्छ जसले आफ्नै आमाको अस्मिता लुट्यो जसले आफ्नै आमाको अस्मिता लुट्यो जसले आफ्नै आमाको अस्मिता लुट्यो आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ जसले आफ्नै आमाको अस्मिता लुट्यो शिर झुकाउँछ उसैलाई नमस्कार गर्छ
जसले आफ्नै आमाको अस्मिता लुट्यो, जसले आफ्नै आमाको अस्मिता लुट्यो, शिर झुकाउँछ उसैलाई नमस्कार गर्छ। मुटु टुक्र्याउने त तिम्रा यादहरू मात्रै हुन्, मुटु टुक्र्याउने त तिम्रा यादहरू मात्रै हुन्, मुटु टुक्र्याउने त तिम्रा यादहरू मात्रै हुन्, यो गर्दन रेड्ने काम त हतियार गर्छ। मुटु टुक्र्याउने त तिम्रा यादहरू मात्रै हुन्, मुटु टुक्र्याउने त तिम्रा यादहरू मात्रै हुन्, यो गर्दन रेड्ने काम त सधैँ तरबार गर्छ। दुश्मन होस् या मित्र एउटै व्यवहार गर्छ, आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ। गन्तव्य चिहान हो थाहा पाउँदा पाउँदै पनि, गन्तव्य चिहान हो थाहा पाउँदा पाउँदै पनि, गन्तव्य चिहान हो थाहा पाउँदा पाउँदै पनि, किन यो जिन्दगी यति धेरै हतार गर्छ। गन्तव्य चिहान हो थाहा पाउँदा पाउँदै पनि, गन्तव्य चिहान हो थाहा पाउँदा पाउँदै पनि, किन यो जिन्दगी यति धेरै हतार गर्छ। आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ, मित्र होस् या दुश्मन एउटै व्यवहार गर्छ। प्रेम गर्छु भन्दैमा मुटुको बन्धक नबनाउनु, गजलको अन्तिम शेर। प्रेम गर्छु भन्दैमा मुटुको बन्धक नबनाउनु, प्रेम गर्छु भन्दैमा मुटुको बन्धक नबनाउनु, यस्तो काम त भ्यागुतालाई इनार गर्छ। प्रेम गर्छु भन्दैमा मुटुको बन्धक नबनाउनु, प्रेम गर्छु भन्दैमा मुटुको बन्धक नबनाउनु, यस्तो काम त भ्यागुतालाई इनार गर्छ। आफूलाई घृणा गर्नेलाई पनि प्यार गर्छ, मित्र होस् या दुश्मन एउटै व्यवहार गर्छ। म अर्को गजल वाचन गर्न चाहन्छु। म एउटा सुदूरपश्चिमी मेरो घर भएको र मेरो चाहिँ घर अछाम भएको कारणले गर्दा पनि म एउटा अछामी गजल वाचन गर्छु। मान्नी नै के मेरो घर किन नाइ भन्ने छै, मान्नी नै के मेरो घर किन नाइ भन्ने छै, मान्नी नै के मेरो घर किन नाइ भन्ने छै, कि लाग्दो छ कहिल्यै डर किन नाइ भन्ने छै। मान्नी नै के मेरो घर किन नाइ भन्ने छै, कि लाग्दो छ कहिल्यै डर किन नाइ भन्ने छै। खेत गोड्दै छ घोगा भाँच्दै छन्, खेत गोड्दै छ घोगा भाँच्दै छन्, खेत गोड्दै छ घोगा भाँच्दै छन्, हटट बाइजन अब घर किन नाइ भन्ने छ। खेत गोड्दै छ घोगा भाँच्दै छन्, खेत गोड्दै छ घोगा भाँच्दै छन्, हटट बाइजन अब घर किन नाइ भन्ने छ। मान्ने नै के मेरो घर किन नाइ भन्ने छै, छोरो सौरा सही छ बढी माइतै छ भने, छोरो सौरा सही छ बढी माइतै छ भने, छोरो सौरा सही छ बढी माइतै छ भने, रुन लागे बाआमा धर धर किन नाइ भन्ने छ। रुन लागे बाआमा धर धर किन नाइ भन्ने छै, मान्ने नै के मेरो घर किन नाइ भन्ने छै, कि लाग्दो छ कहिल्यै डर किन नाइ भन्ने छै। तँ जसी मैथै छन् पहिला गए अर्किलेमा। गजलको अन्तिम शेर। तँ जसी मैथै छन् पहिला गए अर्किलेला, तँ जसी मैथै छन् पहिला गए अर्किलेला, तुइकी मात्रै छैन कर किन नाइ भन्ने छै। तँ जसी धेरै छन् पहिला गए अर्किलेला, तँ जसी मैथै छन् पहिला गए अर्किलेला, तुइकी मात्रै छैन कर किन नाइ भन्ने छै। रुन लागे बाआमा धर धर किन नाइ भन्ने छै, मान्ने नै के मेरो घर किन नाइ भन्ने छै। धन्यवाद। अन्तिम गजल यो हाम्रो गजली साँझको
गजलले पहिलो साँझको अन्तिम गजल वाचन गर्न चाहन्छु। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्यो। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्यो। स्वार्थी र निष्ठुरकै हित अचम्म लाग्यो। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्यो। स्वार्थी र निष्ठुरकै हित अचम्म लाग्यो। तिमी बसेको मुटु जलेर खरानी भइसक्यो। तिमी बसेको मुटु जलेर खरानी भइसक्यो। तिमी बसेको मुटु जलेर खरानी भइसक्यो। मेरो पुरानो गजल हो। तिमी बसेको मुटु जलेर खरानी भइसक्यो। कसरी तिमी उस्तै जीवित अचम्म लाग्छ। तिमी बसेको मुटु जलेर खरानी भइसक्यो। कसरी तिमी उस्तै जीवित अचम्म लाग्छ। अचम्म लाग्छ। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्छ। न राति चन्द्रमा रुन्छ न रुन्छिन् मेरी आमा। न राति चन्द्रमा रुन्छ न रुन्छिन् मेरी आमा। न राति चन्द्रमा रुन्छ न रुन्छिन् मेरी आमा। कसरी आँगनभरि शीत अचम्म लाग्छ। न राति चन्द्रमा रुन्छ न रुन्छिन् मेरी आमा। कसरी आँगनभरि शीत अचम्म लाग्छ। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्छ। देश बेच्नेहरू भ्रष्टाचार गर्नेहरू। देश बेच्नेहरू भ्रष्टाचार गर्नेहरू मरेपछि भइदिन्छन् शहीद अचम्म लाग्छ। देश बेच्नेहरू भ्रष्टाचार गर्नेहरू मरेपछि भइदिन्छन् शहीद अचम्म लाग्छ। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्छ। पीडा दिनेहरू रोइरहेको देख्छौँ। पीडा दिनेहरू रोइरहेको देख्छु। गजलको अन्तिम शेर। पीडा दिनेहरू रोइरहेको देख्छु। म मुस्कुराइरहन्छु पीडित अचम्म लाग्छ। पीडा दिनेहरू रोइरहेको देख्छु। पीडा दिनेहरू रोइरहेको देख्छु। म मुस्कुराइरहन्छु पीडित अचम्म लाग्छ। प्रेममा न हार हुन्छ न जित अचम्म लाग्छ। स्वार्थी र निष्ठुरकै हित अचम्म लाग्छ। भरत दाजुका अछामी भाषाका एकदम मिठा एकदम अर्ग्यानिक ओरिजिनल अर्ग्यानिक गजल सुनियो। बहुत मजा आयो। अब लगभग हामी यो दिन साँझको गजलको सिजनको आजको पहिलो बसाइको अन्तिमतिर छौँ। सबैलाई एक खालको बडो गजबको सम्झना छ। सबैलाई हृदयसी कोरोना प्रुफ नमस्कार। अन्तिमतिर आइपुग्दा अनि सायद सोचिरहेको छु सबैले प्रतिक्रिया दिइराख्नु भयो होला। प्रतिक्रियालाई मनन गरी अझै हाम्रो गजल लेखनीमा हाम्रो शब्द लेखनमा अझै सुधार आउनेछ अपेक्षा राख्दछु। र अब यो बसाइको अन्तिम गजल मेरो अन्तिम गजल यसरी सुरु हुन्छ। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। सोच्नुस् त मृत्यु पश्चात भएको सम्मान के काम। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। सोच्नुस् त मृत्यु पश्चात भएको सम्मान के काम। सम्मान भएको के काम सरी। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। शेर सुन्नुहोस् है। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। त्यही बगलको ढुङ्गो भगवान भएको के काम। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। त्यही बगलको ढुङ्गो भगवान भएको के काम। मनमा यही डर छ कतै तिमी आइदिएनौ भने। मनमा यही डर छ कतै तिमी आइदिएनौ भने।
यो प्रकृति पनि यसरी सुनसान भएको के काम? कहिले फेरिएनन् उस्तै छन् अँध्यारा यी दिनहरू, कहिले फेरिएनन् उस्तै छन् अँध्यारा यी दिनहरू, उज्यालो बोकेर आउने बिहान भएको के काम? गजलको अन्तिम शेर छ। श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, गजलको अन्तिम शेरमा छु। श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, बरु मरे भइ पनि सन्तान भएको के काम? सोच्नुहोस् त त्यो मिठो चिन्जान भएको के काम? मृत्यु पश्चात भएको सम्मान के काम? लगभग आजको बसाई गजल सुनाउने क्रम लगभग सकिएको छ, लगभग भन्दा सकियो भनौँ। अब यसले गर्दै कार्यक्रम कस्तो भयो के भयो भन्ने अब समीक्षा गरिदिनको लागि, हाम्रो कार्यक्रमको कस्तो भयो यताउता सबै गरिदिनको लागि समीक्षा अब थोरै 2-4 शब्द राखिदिनुको लागि भरत पर्वत दाहाल दाजुलाई अनुरोध गर्दछु। शेरभन्दा मिठो त नहोला। भाइहरूलाई एकदम धेरै धन्यवाद। हामी युबिन साँझमा थियौँ, भाइहरूको कति 7-7वटा गजल सुन्यौँ। यो त एउटा सुरुवात हो। आज हामी सुरुवाती चरणका गजलहरू सुन्यौँ उहाँहरूको, अनि एकदम राम्रो सुरुवात भएको छ, एकदम मजा आएको छ। यो कस्तो भन्दाखेरि सुर्खेतमा पछिल्लो समय लगभग 5-6 महिनाभन्दा बढी भयो होला एउटा यो माहौल क्रिएट नभएको, अथवा हामीले यसरी गजल सुनाउने अथवा गजल सुन्ने कुरा यो नभएको चाहिँ लगभग 6 महिना भइसक्यो। यो बिचमा एउटा राम्रो सुरुवात र राम्रो कार्यक्रम भएको छ। यसलाई चाहिँ हामी निरन्तरता दिने कुरा म यहाँहरूमा राख्न चाहन्छु। अर्को शुक्रबार फेरि हामी 2 जना गजल अथवा कविता जे हुन्छ अर्को शुक्रबार चाहिँ हामी फेरि गर्छौँ। यो त सुरुवात थियो। अबको श्रृङ्खलाहरू योभन्दा पनि अझ उत्कृष्ट बनाउने हामी प्रयास गर्दैछौँ। अनि आज तपाईँहरूले सुन्नुभयो, साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद। तपाईँहरूलाई हृदयदेखि धन्यवाद। हामी सुरुवाती चरणमा छौँ। फेरि पनि यो एकदम निरन्तर चलिरहने श्रृङ्खला हुन्छ र योबाट हामीले पहिला पनि भनेका थियौँ, सुर्खेतमा गजल लेख्ने साथीहरूको कमी छैन र सुर्खेत नेपालकै गजलको माहौलको कुरा गर्ने हो भने एक प्रकारले यो निर्णायक ठाउँ गजलको, जहाँसम्म मलाई लाग्छ है। केन्द्रीय गजलकै कुरा गर्ने अथवा राजधानीको अथवा मफसलको कुरा गर्ने हो भने यो एउटा केन्द्र पनि हो गजलको, र यो केन्द्रमा यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। युबिन साँझ निरन्तर चलिरहनेछ, हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र गजलको कुरा गर्ने हो भने पछिल्लो समय मलाई के लाग्छ भन्दाखेरि त्यो म एउटा घमण्डका साथ के भन्छु भनेपछि पछिल्लो समय हामीभन्दा पछाडि लेख्ने जो साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले हामीभन्दा केही कुरा नयाँ ल्याउनु हुनेछ, ल्याउनु पनि हुन्छ र राम्रो पनि लेख्नुहुन्छ भन्ने कुरामा दुविधा छैन। हामीले गजल सुनिसक्यौँ। यो कुरा चाहिँ यो मान्ने कुरा छ। यो कुरालाई आत्मसात गर्दै फेरि अर्को श्रृङ्खलामा अरू 2 जना साथीहरूको गजल सुन्ने छौँ भन्ने कुरा यहाँहरू माझमा राख्दै यो कार्यक्रमलाई अहिलेको लागि यही समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।